शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाका कारण नेपाल सामु कूटनीतिक चुनौती बढ्दो, सन्तुलित कूटनीतिक अवलम्बन गर्न नयाँ सरकारलाई विज्ञहरूको सुझाव। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि आएको गृह कार्य सुरु, प्रधानमन्त्री दाहालले पुस 26 गते विश्वासको मत लिने। पछिल्ला दिनमा बढेको चिसोले गर्दा विभिन्न जिल्लामा जनजीवन प्रभावित, नागरिकले ज्यान गुमाउने स्थिति आउन नदिन गृहमन्त्री लामिछानेको निर्देशन। आफूले गरेको मिसाइल आक्रमणबाट करिब 400 रुसी सैनिकको मृत्यु भएको युक्रेनको दाबी। सन् 2023 आफूहरूका लागि विजयको वर्ष हुने युक्रेनी राष्ट्रपतिको भनाई। र नेपाल टी20 लिग क्रिकेटमा जनकपुर रोयल्स र पोखरा एभेन्जर्सको प्लेअफ प्रवेशको सम्भावना कायमै, सङ्कटा क्लब आहारा र फुटबलको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा शक्ति राष्ट्रहरूको बढ्दो प्रतिस्पर्धाका कारण कूटनीतिक चुनौती बढ्दो छ। छिमेकी मुलुकसँग विश्वासको वातावरण निर्माण गर्दै शक्ति केन्द्रहरूसँग सन्तुलित रणनीतिक कूटनीतिक सम्बन्ध सकारात्मक ढङ्गले बढाउनु पर्ने जिम्मेवारी सरकारको काँधमा छ। विशेषतः भारत, चीन र अमेरिका बीच नेपालमा बढ्दो टकराव र प्रतिस्पर्धाले जन्माएका थुप्रै चुनौतीमाझ नेपाल जहिले पनि दबावमा रहँदै आएको छ। त्यसैले विज्ञहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले सन्तुलित कूटनीतिलाई अवलम्बन गर्नुपर्ने सुझाव दिएका छन्। गत वर्षको नोभेम्बर महिनामा चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले नेपाली कांग्रेसलाई प्रो इन्डियन पार्टीको ट्याग नै लगायो। अहिले नयाँ सरकार बनेपछि भारतले अप्रत्यक्ष ढंगले प्रो चाइना समर्थकको आरोप लगाउँदै आएको छ। यद्यपि सो आरोपप्रति प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिवाद गर्नु भएको छ। पछिल्लो पटक प्रधानमन्त्रीमा निर्वाचित भएको केही घण्टामै दाहालले भारतीय टेलिभिजनसँग गरेको संवादमा भन्नुभयो, नेपाल की राजनीति जिस तरीके से आगे बढ़ रही है, अब यहाँ कोई प्रो चाइना, प्रो इंडिया, प्रो अमेरिकन की बात नहीं है। प्रो नेपाल वाला लाइन पे जाना चाहता हूँ। हम सबके साथ मिलके काम करेंगे और हम ये व्यवहार में साबित करके दिखाएंगे। दाहालले दिएको पछिल्लो स्पष्टीकरणको सबैले प्रशंसा गरेका छन्। तर के दाहालले कूटनीतिक रूपमा उठेको यति ठूलो आरोपलाई मिथ्या साबित गर्न सक्नुहोला? यो उहाँको लागि अर्को चुनौती हो। भारत, चीन र चीन अमेरिका बीचको बढ्दो तनावको बाछिट्टा लामै समयदेखिको हो। पछिल्लो पटक फेरि त्यही बाछिट्टाले हानेको छ, बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात BRI को रूपमा। जानकारहरूका अनुसार तत्कालीन नेकपा सरकारको समयमा BRI का परियोजनाहरू अगाडि बढ्ने चीनको अपेक्षा थियो, तर केपी शर्मा ओलीले त्यसमा इच्छा शक्ति नदेखाएको चीनको बुझाइरह्यो। सन् 2017 मा दाहाल प्रधानमन्त्री हुँदा नै BRI फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। अहिले नेकपासँगको गठबन्धन भएकोले यो परियोजना कसरी अघि बढ्छ भन्ने चासो पनि छ। यसबीचमा दूतावासले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई BRI अन्तर्गतको भन्ने दाबी गरेपछि संशय पैदा भएको छ। नेपाली अधिकारीको होइन भन्ने दाबीका बीच चीनको हो भन्ने दाबीलाई कसरी बुझ्ने? अर्को प्रश्न त्यहाँ पनि तेर्सिएको छ। अमेरिकाले पनि इन्डो पेसिफिक मार्फत भन्दै नेपालप्रति देखाइरहेको सदाशयतालाई जानकारहरू लुप्त स्वार्थको संज्ञा दिन्छन्। नेपाल चीन मामिला विज्ञ डाक्टर रूपक सापकोटा नेपालको आफ्नै कमजोरीको फाइदा शक्ति केन्द्रले उठाउँदै आएको तर्क गर्नुहुन्छ। एक अर्काको विभिन्न रणनीतिहरू अगाडि सारिराखेका छन्। उदाहरणकै लागि इन्डो पेसिफिक रणनीति होस् अथवा आफ्नो सापेक्षतामा सबैजसो मुलुकहरूले चाहिँ रणनीतिक चरित्रका योजना कार्यक्रम चाहिँ अगाडि सारिराखेको हामी पाउँछौँ। इन्डो पेसिफिक रणनीतिमा आबद्ध रहेका कार्यक्रमहरूमा नेपाललाई समावेश गराउनको लागि चाहिँ विभिन्न प्रयत्न र बलहरू भइराखेको छ। यता अब अर्थ राजनीतिक परियोजनाका हिसाबले पनि सामरिक चरित्रका पनि विभिन्न हिसाबको परियोजनाहरू चाहिँ अगाडि आइराखेको छ शक्ति राष्ट्रहरूबाट। शक्ति केन्द्रहरूसँग सन्तुलित रणनीतिक कूटनीतिक सम्बन्ध सकारात्मक ढंगले बढाउनु पर्ने नेपालका नेतृत्वकर्ताको जिम्मेवारी हो। तर त्यसका लागि राजनीतिक अनि कूटनीतिक कौशल सबैभन्दा महत्वपूर्ण पक्ष हो। दुई छिमेकी शक्ति राष्ट्रबीचको दबाव र अमेरिका लगायत पश्चिमा राष्ट्रले पटक पटक गर्ने हस्तक्षेप वा बढ्दो चासो बीच नेपालले कस्तो क्षमता देखाउँछ भन्ने विषयले खास अर्थ राख्ने डाक्टर सापकोटाको धारणा छ। र हामीले अग्नाल्दै आइराखेको असंलग्न परास्त नीतिका कारणले गर्दाखेरि पनि हामी त्यो प्रकारको रणनीति कार्यक्रमहरूमा चाहिँ सहभागी हुन सक्दैनौँ भनेर
भनेर स्पष्टसँग भन्न सक्नुपर्छ। एकदमै मित्रवत सम्बन्ध राखेर चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि आवश्यक पर्ने अन्तर्राष्ट्रिय सहकार्य, अन्तर्राष्ट्रिय पुँजीलाई बल्दा विश्वव्यापी जल्दा बल्दा मुद्दाहरूमा हामी हार्दिकतापूर्वक सहकार्य सम्बन्ध राख्न चाहन्छौँ भन्ने कुरा चाहिँ राख्नुपर्छ। अमेरिकी इन्डो पेसिफिक रणनीति चीनको BRI र पछिल्ला केही समय यता चीनले दक्षिण एसियामा अगाडि बढाएका नयाँ योजना र संयन्त्रको बारेमा ठोस र स्पष्ट धारणा तयार पार्ने चुनौती पनि सरकार सामु छ। परराष्ट्रविद डाक्टर जनार्दन आचार्यका अनुसार नेपाल सामु थुप्रै चुनौती रहेकाले आफ्नो प्राथमिकता र निर्णयमा प्रभावित नभइकन अडान लिन सक्नु र सन्तुलित सम्बन्ध निर्माण गर्नु अहिलेको ठूलो आवश्यकता हो। फरेन पोलिसी र डिप्लोमेसीमा जुन किसिमको एउटा गिरावटको सुरुवात हो त्यसैको यो पराकाष्ठा हो भनेर मैले बुझेको छु। तपाईँ एकपल्ट हेप्पिनु हो भनेदेखि जहाँ पनि हेप्पिन्छ। तपाईँ अडिनु पर्ने ठाउँ आफ्नो धरातल आफै खोज्ने हैसियत जबसम्म हामी विकास गर्दैनौँ तबसम्म यो नियति हामीले भोग्नै पर्छ। हेर्नुहोस्, सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिका साथै दुई देश बीचका अन्य असमान सन्धि सम्झौता समीक्षा गर्ने, अद्यावधिक गर्ने, आवश्यकता अनुसार संशोधन गर्ने र प्रतिस्थापन गर्ने सम्मको सुझाव समेटिएको प्रबुद्ध समूहको प्रतिवेदनको विषय पनि प्रधानमन्त्री दाहालका लागि कूटनीतिक अग्नि परीक्षा हुन सक्छ। सन् 2018 मा नै तयार भएको प्रबुद्ध समूहको सो प्रतिवेदन बुझ्न भारतले अस्वीकार गर्दै आएको छ। नेपाल र भारतका बीचमा रहेका केही विवादित विषयहरू पनि छन्। ती विषयलाई उच्च स्तरीय कूटनीतिक संवादद्वारा समाधान गरी राष्ट्रहित र प्राथमिकताको आधारमा दुई मुलुक बीचको सम्बन्धलाई नयाँ उचाइतर्फ लैजानु पर्ने पनि देखिन्छ। तर यी सबै विषयमा सफलता प्राप्त गर्नका लागि सबैभन्दा पहिले उच्च राजनीतिक र प्रशासनिक तहमा विश्वासको वातावरण बनाउनु पर्नेछ। अमेरिका र उसको प्रतिद्वन्दी चीन बीचको कटुता अनि भारत र चीन बीच सीमा क्षेत्रमा देखिएका तनाव जस्ता अन्तर्राष्ट्रिय परिस्थितिमा नेपालले असंलग्नताको प्रयोग निरन्तर गर्दै जानुपर्ने जानकारहरू बताउँछन्। नेपालले दुई छिमेकी सहित अमेरिका र अन्य शक्ति राष्ट्रसँग स्पष्ट र सन्तुलित रूपमा आफ्नो धारणा राख्न सक्नुपर्ने कूटनीतिक मामिला जानकार चन्द्रदेव भट्ट बताउनुहुन्छ। हामीलाई कस्तो किसिमको सहयोग चाहिने हो, कस्तो विकास चाहिने हो, कस्तो किसिमको इन्फ्रास्ट्रक्चर चाहिने हो, त्यो नितान्त त्यसमाथिको निर्णय गर्ने अधिकार नेपालको हो। तर हामीले त्यही अनुसारले चाहिँ मेसेज चाहिँ कन्भे चाइनालाई पनि गर्नुपर्छ, भारतलाई पनि गर्नुपर्छ र अरू शक्ति राष्ट्रहरूलाई पनि गर्नुपर्छ। विगतको कार्य अनुभवका आधारमा यी चुनौतीहरूलाई बेलैमा पहिल्याएर त्यसलाई सम्बोधन गर्न नसक्ने हो भने विभिन्न अन्तर्राष्ट्रिय मुद्दामा अनिर्णयको बन्दी बन्नुका साथै ठूला परियोजना गुमाउनु पर्ने र मुलुक नै शक्ति राष्ट्रहरूको प्रतिस्पर्धात्मक द्वन्द्वको भुमरीमा पर्ने खतरा नेपाल सामु छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि गृह कार्य सुरु गरेको छ। आयोगले प्रधानमन्त्री पुष्पकमल दाहालसँग राष्ट्रपति उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचन लगायतका बारे आज परामर्श गरेको छ। सो क्रममा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायत आयुक्तले निर्वाचन आयोगको काम कारबाही र निर्वाचन प्रक्रियाबारे जानकारी गराउनु भएको थियो। वर्तमान राष्ट्रपतिको पदावधि आगामी फागुन 28 गतेसम्म मात्र हुने भएकाले सो अगाडि नै राष्ट्रपति पदको निर्वाचन र राष्ट्रपतिको निर्वाचन भएको 15 दिनभित्र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था छ। उपराष्ट्रपतिको पदावधि आगामी चैत्र 9 गते सकिनेछ। आयोगले राष्ट्र प्रमुख रिक्त नरहने गरी निर्वाचनका लागि गृह कार्य थालेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। अब आयोगले आयोग दल सरकार होइन अनि कानुन विज्ञहरूसँग सरसल्लाह गरेर उपयुक्त निकास निकाल्छ। आयोगले निर्वाचनको मिति राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति आयोगले तोक्ने व्यवस्था छ सरकारको परामर्शमा होइन। चुनावले अब आज पहिलो चरणको परामर्श मात्रै भएको छ। हामीलाई समयको कुनै त्यस्तो अप्ठ्यारो छैन। ठुलो यो धेरै ठुलो निर्वाचन धेरै व्यवस्थापन गर्नुपर्ने विषय पनि केही छैन। यता राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 61 मा कुनै सदस्यको पदावधि 6 महिना भन्दा बढी कायम रहँदै
रहँदैन। कुनै कारणले पद रिक्त भएमा बाँकी अवधिका लागि रिक्त भएको मितिले 35 दिनभित्र नेपाल सरकारले तोकेको मितिमा आयोगले उपनिर्वाचन गराउनुपर्ने व्यवस्था छ। सो बमोजिम मिति तोक्न आयोगले सरकारलाई लिखित परामर्श दिने व्यवस्था अनुसार आगामी माघ 25 गते बुधबार राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्न परामर्श दिएको आयोगका प्रवक्ता पौडेलको भनाइ छ। यसैगरी आयोगले तयार गरेको निर्वाचनसँग सम्बन्धित एकीकृत निर्वाचन कानूनको मसुदा सरकार मार्फत संघीय संसदको पहिलो अधिवेशनमा पेश गर्ने तयारीमा आयोग जुटेको उहाँले बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने हुनुभएको छ। प्रतिनिधि सभाको पहिलो बैठक 25 गते बस्दैछ। प्रधानमन्त्री दाहालले संसदका महासचिवलाई सम्बोधन गर्दै विश्वासको मत लिने प्रयोजनका लागि व्यवस्था मिलाइदिन अनुरोध गर्नुभएको हो। उहाँले 26 गतेको बैठकमा विश्वासको मत लिने कार्यसूची राखिदिन महासचिवलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री दाहालले पुस 11 गते शपथ लिनुभएको थियो। विश्वासको मत पाएपछि मात्र उहाँले मन्त्रीमण्डल विस्तार गर्ने बताउँदै आउनुभएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पछिल्लो केही दिन यताको बढ्दो चिसोका कारण विभिन्न जिल्लामा जनजीवन प्रभावित भएको छ। चिसोकै कारण कुनै नागरिकले ज्यान गुमाउने स्थिति आउन नदिन गरी काम गर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। जाडोमा तराईमा शीतलहर र उच्च हिमाली जिल्लामा हिमपातका कारण हुने जोखिम न्यूनीकरण गर्न तयारी अवस्थामा जुट्न गृहमन्त्री लामिछानेले निर्देशन दिनुभएको हो। गृह मन्त्रालयमा मन्त्री लामिछानेले भर्चुअल सम्बोधन गर्दै विपद व्यवस्थापनको तयारीमा लाग्न आवश्यक समन्वय तथा व्यवस्थापनमा मन्त्रालयले पहल गर्ने बताउनु भएको छ। नागरिकका गुनासो तथा समस्यालाई उच्च प्राथमिकतामा राखेर सेवा दिन, सेवामा सहज पहुँच विस्तार गर्दै प्रविधि मैत्री र सद्भावपूर्ण व्यवहार अपनाउन पनि गृहमन्त्रीले निर्देशन दिनुभएको छ। त्यस्तै कुनै पनि व्यक्ति वा संयन्त्रको दबाव र प्रभावमा नपर्न समेत गृहमन्त्रीको निर्देशन छ। उहाँले सेवा प्रवाहमा सुधार गर्ने योजना 15 दिनभित्र पठाउन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ। मध्य प्रदेशमा सामुदायिक विद्यालयको संख्या 2.02% घटेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा मध्य प्रदेशमा सामुदायिक विद्यालयको संख्या 3254 पुगेको उल्लेख छ। विद्यार्थीको संख्या 6.69%ले वृद्धि भई 12,69,704 पुगेको छ। यस्तै शिक्षक शिक्षिकाको संख्या 10.23%ले घटेर 17,024 पुगेको प्रतिवेदनमा उल्लेख छ। समीक्षा वर्षमा संस्थागत विद्यालयको संख्या भने 0.41%ले वृद्धि भई 968 कायम भएको छ। संस्थागत विद्यालयमा विद्यार्थी संख्या 13.81%ले घटेर 2,50,836 कायम भएको पनि प्रतिवेदनमा उल्लेख छ। संस्थागत तर्फ भने शिक्षक शिक्षिकाको संख्या 2.78%ले वृद्धि भई 7,217 कायम भएको छ। लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकाल सुरुवातसँगै पहिलो दिन 2वटा बैठक बसेका छन्। अधिवेशनको पहिलो बैठकमा आज प्रदेश सभाको बैठक आह्वान सम्बन्धी प्रदेश प्रमुख अमिक शेरचनले पठाएको पत्रको जानकारी गराइएको थियो। बैठकमा प्रदेश प्रमुख शेरचनले सरकारले राजधानी व्यवस्थापन गरेदेखि नै विपन्न र असहाय जनताका लागि सरकारले दिने उपचार खर्च र राहतका विषय उल्लेख गर्दै अबको अधिवेशन पनि त्यही गतिमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। दोस्रो बैठकले लुम्बिनी प्रदेश सभा नियमावली 2079 पारित गरेको छ। बैठकमा प्रदेश सभामा निर्वाचित भएका दलका सांसदले शुभकामना व्यक्त गर्दै अबको 5 वर्षको कार्यकाल पनि उत्कृष्ट बनाउनका लागि सबैको सहकार्य आवश्यक रहेको बताएका थिए। यसैबीच गण्डकी प्रदेश सभाको बैठकमा 2वटा अध्यादेश टेबल भएका छन्। कानून संचार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले गण्डकी प्रदेशको निजावती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न भनेको अध्यादेश 2079 र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न भनेको अध्यादेश टेबल गर्नुभएको हो। प्रदेश सभाको अर्को बैठक पुस 29 मा बोलाइएको छ। यता बागमती प्रदेश सभाको दोस्रो कार्यकालको अधिवेशन सुरु भएको छ। पहिलो बैठकले सभामुख र उपसभामुख चयनको मिति तोक्नुका साथै 5वटा अध्यादेश टेबल भएको छ। बैठकले प्रदेशका सभामुख र उपसभामुखको चयनका लागि पुस 29 गते शुक्रबार बिहान 11 बजे निर्वाचन गर्ने कार्यतालिका पनि सार्वजनिक गरेको छ। प्रदेश सभाको दोस्रो बैठक पुस 29 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी आज स्थगित भएको थियो। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो।
कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कालीकोटका सबै स्थानीय तह निमित्तको भरमा सञ्चालन भइरहेका छन्। जिल्ला समन्वय समिति सहितका 3वटा नगरपालिका र 6 गाउँपालिका रहेको कालीकोटमा कुनै पनि स्थानीय तहमा दरबन्दी अनुसारका प्रमुख छैनन्। यहाँको जिल्ला समन्वय समिति र 3वटा नगरपालिकामा उपसचिव तहको कार्यालय प्रमुख हुने व्यवस्था कानूनमा भए पनि अधिकृत र नायब सुब्बा तहका कर्मचारी प्रमुख छन्। खाडाचक्र, राजकोट र तिलागुफा नगरपालिकामा अधिकृत तहका कर्मचारी नै 2 वर्षदेखि निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत छन्। शुभकालिका गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत र लेखापाल दुवै छैनन्। दुर्गममा कर्मचारी आउन नमान्ने र आएका पनि घर पाएक सरुवा मिलाएर गएकाले निमित्तको भरमा कार्यालय सञ्चालन भइरहेको रजिया रामरी शर्माले बताउनुभयो। जाडो बढेपछि कालीकोटका लेकाली भेगका बासिन्दा वस्तुभाव सहित औलो झरेका छन्। कतिपय ठाउँका बासिन्दा भेडा बाख्रा लिएर जाडो छल्न अछाम, दैलेख र सुर्खेततिर झरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जाडो बढेपछि कालीकोटका तिलागुफा, जुम्ला र मुगुबाट घोडा, भेडा, बाख्रा सहित स्थानीय कालीकोटको बाटो भएर औलोतिर झर्ने काम भइरहेको छ। कालीकोटको तिलागुफा नगरपालिका र शुभकालिका गाउँपालिकाका पहिरो पीडित परिवारका बालबालिकालाई न्यानो कपडा वितरण गरिएको छ। गत असोज 19 देखिको अविरल वर्षापछिको पहिरोले घरविहीन भएका दुवै पालिकाका पहिरो पीडित परिवारका 280 जना बालबालिकालाई सेभ द चिल्ड्रेनको सहयोगमा किडाक नेपालद्वारा सञ्चालित पदयात्रा परियोजनाले जाडोमा लगाउने ज्याकेट, स्वेटर, टोपी लगायतका न्यानो कपडा वितरण गरिएको परियोजना संयोजक रामबहादुर रावलले बताउनुभयो। कालीकोटमा HIV एड्स संक्रमित भएका 63 जना फेला परेका छन्। तीमध्ये 34 महिला र 29 पुरुष छन्। हालसम्म 4 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 3 पुरुष र 1 महिला छन्। HIV एड्सका क्षेत्रमा काम गर्ने कर्णाली प्लसले हालै गरेको सर्वेक्षणमा पहिले 36 जना संक्रमित भएको कालीकोटमा हाल बढेर संक्रमितको संख्या 63 पुगेको छ। सबैभन्दा बढी संक्रमित नरहरिनाथ गाउँपालिकामा रहेको कर्णाली प्लसका अध्यक्ष कालीबहादुर साईले जानकारी दिनुभयो। हस्त आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार। एकीकृत समाजवादी पार्टीले जनता समाजवादी पार्टीसँग वाम एकताका लागि छलफल अघि बढाउने भएको छ। आज बसेको पोलिट ब्युरो बैठकमा अधिकांश नेताले एउटै विचार मिल्ने समूहसँग एकता महत्त्वपूर्ण हुने सुझाव दिएका थिए। सो पार्टीका उपमहासचिव गंगालाल तुलाधरले तत्कालीन अवस्थामा एउटै विचार समूहका पार्टीसँग एकताका लागि आवश्यक पहल गर्ने सुझाव आएको बताउनुभयो। पार्टी एकताको कुरा र मोर्चाको कुरा दुई फरक ढंगले आएका छन्। त्यहाँ आउँदाखेरि पार्टी एकताको बारेमा त अहिले सोच्न पनि सकिन्न, त्यतातिर नजाउँ। तर मोर्चा बनाएर विचार सिद्धान्त नीति दृष्टिकोणमा केही समानता हुनेहरूको हकमा जस्तो जसपाकै कुराकानी गर्दा उहाँहरूलाई पनि लिएर एउटा चाहिँ मोर्चा बनाएर चाहिँ जान सकिन्छ भन्ने टाइपको त्यस्तो पनि सुझाव आएको छ हो। एकीकृत समाजवादीले सरकारमा जाने विषयमा कुनै पक्षबाट प्रस्ताव नआएकाले सरकारमा जाने अवस्था आए शर्त सहित अघि बढ्ने निर्णय गरेको छ। वर्तमान सरकारलाई आफूहरूको सद्भाव रहे पनि सम्मानजनक स्थान प्राप्त हुने अवस्था मात्र सरकारलाई समर्थन दिने बारे छलफल भएको उहाँले बताउनुभयो। अहिलेको सत्ता गठबन्धनको रवैया कस्तो रहन्छ, स्वयं प्रचण्डजीले कसरी हामीसँग चाहिँ नि आफ्ना प्रस्तावहरू ल्याउनुहुन्छ, त्यसका आधारमा चाहिँ सरकारमा जाने या नजाने कुराहरू चाहिँ नजानु नै बेस हुन्छ होला। नजाँदाखेरि पनि सरकारको समर्थन गर्नु चाहिँ उपयुक्त हुन्छ। तर सरकारमा जाने हो भनेदेखि चाहिँ हाम्रा केही शर्तहरू हामीले राख्नुपर्छ। हाम्रो सम्मानजनक व्यवहार हुनुपर्दछ। यसो भनिरहँदाखेरि अब पदीय भागवण्डादेखि लिएर अनेकौं कुराहरू हुन सक्छन्। यी जम्मै खालको कुरामा हाम्रो हैसियत अनुसारको हामीलाई पनि त्यस अनुसारको इज्जत राख्ने गरिकन गर्छ भनेर भने त्यस्तो अवस्थामा सरकारमा जान्नु भनेर बस्न उपयुक्त हुँदैन भन्ने नै भयो। यसैबीच अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा 7 दलीय गठबन्धनमा सामेल हुन नसक्ने बताउनु भएको थियो। पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर पार्टी अघि बढ्न सक्षम भएकाले कुनै दलसँग सहकारी आवश्यक नरहेको बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। वैदेशिक रोजगारी जाने मध्ये सबैभन्दा धेरै धनुषाबाट जाने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मध्य प्रदेशको वार्षिक प्रतिवेदनमा मध्य प्रदेशबाट ठूलो संख्यामा श्रमिकहरू विदेश जाने गरेको तथ्याङ्क छ। देशभरबाट विदेश गएका मध्ये 26.90% मध्य प्रदेशका छन्। वैदेशिक रोजगारीका लागि मुलुकभरबाट 6,30,090 जनाले श्रम स्वीकृति लिएका छन्। सो संख्याबाट 1,69,521 श्रमिकले मध्य प्रदेशबाट मात्रै श्रम स्वीकृति लिएको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै धनुषाबाट सबैभन्दा बढी 41,293 श्रमिक रोजगारीका लागि श्रम शक्ति पठाउने जिल्ला रहेको प्रतिवेदनमा उल्लेख छ। मध्य प्रदेशको पर्साबाट सबैभन्दा कम 5,695 जनाले 1 वर्षमा श्रम स्वीकृति लिएका छन्।
स्थानीय सरकारले विदेशमा मौसमी रोजगारमा निशुल्क कामदार पठाउन पाउने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 जारी गर्दै स्थानीय सरकारले मौसमी रोजगारमा कामदार पठाउँदा शुल्क नलाग्ने उल्लेख गरेको छ। मौसमी रोजगार अवधि कम्तीमा 3 महिना र बढीमा 1 वर्ष हुने निर्देशिकामा उल्लेख छ। स्थानीय तहले मौसमी रोजगारका लागि सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। रोजगारमा जान चाहने व्यक्तिलाई जातीय, लैङ्गिक र उमेर हेरेर छनौट गर्नुपर्नेछ। माग गरिएको संख्या बाहेक बढीमा 10% संख्यालाई वैकल्पिक सूचीमा राख्नुपर्नेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिले कम्तीमा 2 दिन अभिमुखीकरण तालिम, बीमा, स्वास्थ्य परीक्षण र कल्याणकारिणी कोषमा रकम जम्मा गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको डोनेस्क क्षेत्रमा गरेको मिसाइल आक्रमणमा करिब 400 रुसी सैनिकको मृत्यु भएको दावी गरेको छ। रुसी सेना तैनात भएको माकिवका शहरको एउटा भवनलाई निशाना बनाएर गरेको क्षेपनास्त्र आक्रमणमा परि सो संख्यामा हताहती भएको युक्रेनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुस समर्थक अधिकारीहरूले हताहत भएको स्वीकार गरेका छन्। रुसले कब्जामा राखेको डोनेट्स्कका केही भागहरूमा युक्रेनले अमेरिकाले उपलब्ध गराएको मिसाइल प्रहार गरेको रुस समर्थित अधिकारीहरूले बताएका छन्। युक्रेनले आक्रमण गरेको भवनमा गोला बारुद समेत भण्डार गरिएकाले थप क्षति भएको बताइएको छ। युक्रेनी सेनाका अनुसार 400 जनाको मृत्यु हुनुका साथै 300 जना घाइते भएका छन्। नयाँ वर्षको पूर्व सन्ध्यामा रुसी सेनाले विभिन्न क्षेत्रमा कम्तीमा 25 रकेट प्रहार गरेको थियो। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सन् 2023 युक्रेनका लागि विजयको वर्ष रहने बताउनु भएको छ। उता रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले सार्वभौमसत्ता र स्वतन्त्रताको रक्षा गर्न लड्ने बताउनु भएको थियो। पछिल्लो समय रुसले युक्रेनको ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै पावर स्टेशनहरू ध्वस्त बनाएपछि चिसोमा युक्रेनी जनता थप शास्ति भोग्न बाध्य छन्। भारत प्रशासित काश्मीरमा 24 घण्टाको अवधिमा एउटै क्षेत्रमा 5 सर्वसाधारण मारिएपछि स्थिति तनावग्रस्त बनेको छ। रजौरी जिल्लाको 3 घरमा आतंककारी समूहले गोली चलाउँदा 4 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। त्यस्तै 9 जना घाइते भएका छन्। सोही घर नजिकै बम विस्फोट हुँदा 1 बालकको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। विस्फोटको कारण खोल्न सकेको छैन। प्रहरीका उच्च अधिकारीले घटनाको अनुसन्धान सुरु गरेको बताएका छन्। अब खेलकुद प्रसङ्ग। नेपाल टी20 लिग क्रिकेटमा जनकपुर रोयल्स र पोखरा एभेन्जर्सले प्लेअफ प्रवेशको सम्भावना कायम राखेका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा फारवेस्ट युनाइटेडलाई 82 रनले पराजित गर्दै जनकपुरले 5औं जित हात पार्यो। 162 रनको लक्ष्य पछ्याएको जनकपुर 15.1 ओभरमा अल आउट हुँदै 79 रनमा समेटियो। त्यसअघि पहिले ब्याटिङमा उत्रेको जनकपुरले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 161 रन बनाएको थियो। जनकपुर 7 खेलबाट 10 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा छ। 6 खेल खेलेको फारवेस्ट 2 अङ्कका साथ तालिकाको पुछारमा छ। यसअघि आजै भएको अर्को खेलमा पोखरा एभेन्जर्सले काठमाडौँ नाइट्सलाई 5 विकेटले पराजित गर्दै तेस्रो जित निकालेको छ। 165 रनको लक्ष्य पोखराले 19.4 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 164 रन बनाएको थियो। 8 खेल खेलेको पोखरा 6 अङ्क सहित अङ्क तालिकाको चौथो स्थानमा छ। हारका बावजुद काठमाडौँ समान अङ्क सहित तेस्रो स्थानमा छ। र अन्त्यमा काठमाडौँको सङ्कटा क्लब आहारा र पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको क्वार्टर फाइनलमा विभागीय टोलले त्रिभुवन आर्मी क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै सङ्कटा सेमी फाइनल प्रवेश गरेको हो। सङ्कटाको जितमा विदेशी खेलाडी स्टेफन विनोङ र मेसुके ओलोमो र सुरज ठकुरीले 1-1 गोल गरे। आर्मीका लागि एकमात्र गोल नवयुग स्वस्थले पेनाल्टी मार्फत गरे। सङ्कटाले सेमिफाइनलमा अर्को विभागीय टोली एफएफको सामना गर्नेछ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी खिलनाथ र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभ